ल आज चाहिँ हामी जियोटेक्निकल इन्जिनियरिङ अन्तर्गतका ६३वटा क्वेसन अनि त्यस पछाडि अरू के कुराहरू पनि गर्छौँ। ल हेरौँ है त। सबभन्दा सुरुमा वाटरबाट ट्रान्सफर गरेकोलाई एलुभियल मराइन अथवा लुकेस्टरन भन्छ। एलुभियल भनेको रिभरले, मराइनबाट सी, मराइन भनेको सी, लुकेस्टरनलाई चाहिँ वाटर ट्रान्सफरेसन भन्छ। एलुभियल, मराइन र लुकेस्टरन लेकबाट, मराइन सीबाट, एलुभियल रिभरबाट। विन्डबाट डिपोजिट भएकोलाई भनेको लोएस, डुम डियुएनई डुन, एलओएस लोएस, अनि स्यान्ड अनि एयुएलआई अनि एलओएन भन्छ। ग्राभिटेसनल फोर्सबाट भएकोलाई हामी कोलुभियल सोइल भन्छौँ। त्यसपछि डिके अफ द भेजिटेबल भनेको पिट भयो। अनि आइस फर्म फ्रम द सोइल, ग्लासियर, डिप्ट, मेल्टिङ ग्लासियर आदिलाई चाहिँ हामी टिल भन्छ। रिसिडुअल सोइल भनेको सोइल फर्म बाई द वेदरिङ मे रिमेन अन द प्यारेन्ट रक इज कल्ड रिसिडुअल सोइल भन्छ। सोइलको क्लासिफिकेसन क्ले भनेको लेस देन 0.002 भन्दा सानोलाई हामी भन्छौँ क्ले भन्छौँ। त्यसपछि एमएम है सबै। अनि 0.002 देखि 0.06सम्मकोलाई हामी सिल्ड भन्छौँ। अनि फेरि सिल्ड पनि 0.002 देखि 0.006सम्मकोलाई हामी फाइन सिल्ड भन्छौँ। मिडियम भनेको 0.006 देखि 0.02कोलाई मिडियम भन्छौँ। अनि कोर सिल्ड भनेको 0.02 देखि 0.06सम्मकोलाई कोर सिल्ड भन्छौँ। स्यान्ड भनेको 0.06 देखि 4.75लाई स्यान्ड भन्छौँ। स्यान्डमा पनि फाइन स्यान्ड र मिडियम स्यान्ड हुन्छ। फाइन, मिडियम र कोर्स हुन्छ। फाइन भनेको 0.06 देखि 0.2लाई हामी फाइन भन्छौँ। मिडियम भनेको 0.2 देखि 2सम्मकोलाई मिडियम। कोर्स स्यान्ड भनेको 2 देखि 4.75लाई 2 देखि 4.75लाई चाहिँ हामी कोर्स भन्छौँ। ग्राभेल भनेको 4.75 देखि 60कोलाई ग्राभेल। पेबल भनेको 4.75 देखि 80कोलाई पेबल। त्यस पछाडि 80 देखि 200कोलाई चाहिँ कबल्स भन्छौँ। अनि 200भन्दा माथिकोलाई चाहिँ हामी के भन्छौँ, बोल्डर भन्छौँ। अनि कोएसन भनेको कोएजिभ सोइल भनेको क्ले सिल्ड भइहाल्यो। नन कोएसिभ सोइल अथवा कोएजनलेस सोइल भनेको स्यान्ड ग्राभेल भइहाल्यो। त्यसरी हामीले पत्ता लगाउन सक्छौँ। भोइड रेसियो भनेको भोल्युम भोइड बाई भोल्युम अफ सोलिड, भोल्युम भोइड बाई भोल्युम अफ सोलिड भइहाल्यो। त्यस पछाडि पोरोसिटी भनेको भोल्युम भोइड बाई टोटल भोल्युम भयो। त्यस पछाडि डिग्री अफ स्याचुरेसन भनेको भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड इन्टु 100 भइहाल्यो। पर्सेन्टेज अफ एयर भोइड्स भनेको भोल्युम अफ एयर बाई टोटल भोल्युम भइहाल्यो। त्यस पछाडि एयर कन्टेन्ट भनेको इट इज द रेसियो अफ द भोल्युम अफ द एयर भोइड टु द भोल्युम अफ भोइड। भोल्युम अफ एयर र भोल्युम अफ भोइड भनेको एयर कन्टेन्ट। वाटर कन्टेन्ट भनेको भोल्युम अफ वाटर बाई भोल्युम अफ द सोलिडलाई वाटर कन्टेन्ट भन्छ। युनिट वेट अफ द वाटर भनेको गामा डब्लु भनेको एम इन्टु जी बाई भोल्युम इन्टु भोल्युम भनेको मास बाई भोल्युम इन्टु जी अथवा रो इन्टु जी भयो। डेन्सिटी भनेको के हुन्छ, डेन्सिटी भनेको मास बाई भोल्युम, मास एमएस बाई भिएस भयो। डेन्सिटी अफ द सोलिड भनेको एमएस बाई भिएस, यहाँ चाहिँ हामी डेन्सिटी अफ सोलिड भन्छौँ। स्पेसिफिक ग्राभिटी भनेको भोल्युम अफ सोलिड बाई भोल्युम अफ वाटर भन्छौँ। अथवा वेट अफ द सोलिड बाई वेट अफ द वाटर पनि हाम्रो स्पेसिफिक ग्राभिटी। बल्क स्पेसिफिक ग्राभिटी भनेको रेसियो अफ द युनिट वेट अफ द सोइल मास टु द्याट अफ वाटर, इट इज डिनोटेड बाई द जिएम भनेको गामा एस बाई गामा डब्लु। त्यसपछि बल्क डेन्सिटी, मोइक डेन्सिटी, वेट डेन्सिटी भनेको इट इज द टोटल मास अफ द सोइल पर युनिट अफ द सोइल भोल्युम, इट इज डिनोटेड बाई द गामा। बल्क भनेको मास बाई भोल्युम। ड्राई डेन्सिटी भनेको के हुन्छ, इट इज द मास अफ द सोलिड सर्फेस युनिट टु द टोटल भोल्युम अफ द सोइल मास भयो, इट इज डिनोटेड बाई द गामा। ड्राई भनेको एमएस बाई भी भयो। स्याचुरेटेड डेन्सिटी भनेको इट इज द रेसियो अफ द टोटल मास स्याचुरेटेड टु द सोलिड भोल्युम। टोटल मास अफ द स्याचुरेटेड स्याम्पल टु द टोटल भोल्युम, इट इज डिनोटेड बाई द गामा स्याच भनेको मास स्याच बाई भी भयो। त्यस पछाडि सबमर्ज डेन्सिटी भनेको मास सबमर्ज बाई भोल्युम, गामा सबमर्ज भयो। गामा सब भनेको गामा स्याट माइनस गामा डब्लु भनेको गामा सबमर्ज। सेन्सिटिभिटी भनेको रेसियो अफ द कम्प्रेसिभ स्ट्रेन्थ अफ द अनडिस्टर्ब सोइल टु द कम्प्रेसिभ स्ट्रेन्थ अफ द डिस्टर्ब सोइललाई चाहिँ हामी के भन्छौँ, सेन्सिटिभिटी। थ्रिक्जोट्रोफी भनेको प्रोपर्टी अफ द रिमोल्टेड सोइल हुज सेन्सिटिभिटी इज ग्रेटर देन 1 by which achieve the partial strength due to the gradual orientation of the observed water भन्छ। डिफ्रेन्ट टाइप अफ वाटर भनेको अब्जर्भ वाटर, पोर वाटर, फ्री वाटर, ग्राभिटेसनल वाटर, पोर वाटर, प्रेसर, इफेक्टिभ स्ट्रेस भनेको चाहिँ the pressure transmitted by the particle to the particle through their points contact is also called the intergranular stress भन्छ, which is denoted by the sigma dash ले हामीले डिनोटेड गरिन्छ। त्यस पछाडि हाम्रो टेक्सचरल क्लासिफिकेसन
त्यसपछि विभिन्न खालका हाम्रो लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट छ। लिक्विड लिमिट भनेको बाउन्ड्री अफ द वाटर बिट्विन लिक्विड प्लास्टिक स्टेट अफ द सोइल। एट लिमिट अफ द सोइल पोजेस द भ्यालु अफ द सेयर स्ट्रेन्थ। सोइल पोजेस द स्मल भ्यालु अफ सेयर स्ट्रेन्थ। द लिमिट अफ द मिनिमम वाटर कन्टेन्ट इज द्याट द सोइल इज स्टिल इन द लिक्विड स्टेट बट has the small sharing strength against the flowing. Plastic limit is defined as the boundary of the water between the plastic state and semi-solid state. It is also defined as the minimum water content at the soil at which water just being to start to crumble when it's rolled to the thread of the approximately 3 mm in diameter. Shrinkage limit is defined as the boundary of the water in between the semi-solid state and solid state of the soil. It is also defined as the lowest water content at which the reduction in the water will not change with the decrease of the volume of the soil mass भनेर भनेको छ। प्लास्टिसिटी इन्डेक्स भनेको के हुन्छ? लिक्विड लिमिट माइनस प्लास्टिक इन्डेक्सले चाहिँ प्लास्टिसिटी इन्डेक्स भन्छ। लिक्विडिटी इन्डेक्स आइएल भनेको डब्लु वाटर कन्टेन्ट माइनस डब्लुपी प्लास्टिक इन्डेक्स प्लास्टिसिटी इन्डेक्स डिभाइड बाई आइपी हुन्छ भनेको छ। लिक्विडिटी इन्डेक्स चाहिँ नेगेटिभ भयो भने सोइल इज सेमी सोलिड अथवा सोलिड स्टेट हुन्छ। लिक्विडिटी इन्डेक्स 0 भयो भने सोइल इज स्टिफ भेरी स्टिफ हुन्छ। लिक्विडिटी इन्डेक्स 1 भन्दा सानो भयो भने चाहिँ सोइल इज भेरी सफ्ट हुन्छ। लिक्विडिटी इन्डेक्स चाहिँ ग्रेटर देन 1 भयो भने सोइल इज लिक्विड स्टेटमा छ भनेर थाहा हुन्छ। त्यस पछाडि कन्सिस्टेन्सी इन्डेक्स नेगेटिभ छ भने सोइल लिक्विड हो भने चाहिँ हुन्छ। इक्वल भयो भने लिक्विड सोइल इज इन लिक्विड लिमिटमा छ भन्ने। इज इक्वल टु 1 भयो भने सोइल इन प्लास्टिक स्टेटमा छ भन्छ। 1 भन्दा ठुलो भयो भने सोइल इन सेमी सोलिड स्टेटमा छ भन्छ। अनि एक्टिभिटी नम्बर चाहिँ 0.75 भन्दा सानो छ भने इनएक्टिभ, 0.75 देखि 1.4 छ भने नर्मल हुन्छ, 1.4 भन्दा ठुलो छ भने एक्टिभ हुन्छ। अनि हाम्रो स्पेसिफिक ग्राभिटीको फर्मुला m2 - m1 / m2 - m1 + m4 - m3 हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? स्पेसिफिक ग्राभिटी भनेर भन्छौँ। क्विक साइन्ड कन्डिसन आइसी भनेको g - 1/1 + e हुन्छ। आइसी भनेको g - 1/1 + e हुन्छ। वेयर स्पेसिफिक ग्राभिटी अफ द सोइल एन्ड ई भनेको भोइड रेसियो। आइसी भनेको के हो? हाइड्रोलिक ग्रेडियन्ट g - 1/1 + e हुन्छ। त्यस पछाडि हामी जान्छौँ अब भनेको वेभ भनेको एउटा सेस्मिक वेभ भनेको एउटा प्राइमरी वेभ पी वेभ अथवा प्राइमरी वेभ हुन्छ, एस वेभ अथवा सेकेन्डरी वेभ हुन्छ, अनि एल वेभ अथवा सर्फेस वेभ। when the primary and the secondary wave are reaching the surface they are converted into the longitudinal wave भनेको एल वेभ travel along the surface and cause the earthquake. They are traverse in nature and their velocity less than the p and s wave भन्छ। यो पछाडि अर्को रेजिस्टेन्स स्ट्रक्चरको बारेमा अहिले छोडिदिउँ। यसरी हाम्रो टनलहरूको डिफ्रेन्ट सेप पनि छ। एउटा सर्कुलर हुन्छ, अर्को डी सेप हुन्छ, अर्को सेमी इलिप्टिकल हुन्छ, अर्को हर सेप सेक्सन हुन्छ। अर्को भनेको मोस्ट सुइटेबल सेक्सन भनेको चाहिँ हर सेप सेक्सनलाई चाहिँ भन्ने गरिन्छ। अर्को रेक्टेङ्गुलर अथवा स्क्वायर सेक्सन पनि हुने गर्छ। त्यस पछाडि टनलिङका डिफ्रेन्ट मेथडहरू छन्। एउटा टनलिङ इन फ्रेम ग्राउन्डमा एउटा फुल स्पेस मेथड हुन्छ, अर्को टप हेडिङ एन्ड बेन्चिङ मेथड, अर्को ड्रिफ्ट मेथड हुन्छ। अनि टनलिङ इन सफ्ट सोइलमा चाहिँ 4 पोलिङ मेथड हुन्छ। त्यस पछाडि टनलिङ इन रक छ। अर्को टनलिङ इन रकमा चाहिँ भनेको फुल फेस मेथड हुन्छ, अनि टप हेडिङ एन्ड बेन्चिङ मेथड हुन्छ, बटम हेडिङ एन्ड स्टपिङ मेथड हुन्छ, अर्को ड्रिफ्ट मेथड हुन्छ। यसरी हाम्रा विभिन्न मेथड भयो। अब हामी 63 वटा क्वेसनहरू गर्छौँ। द क्वेन्ट अफ द सोइल मेकानिक्स भनेको टेजाकले निकालेको पिक अफ द करेक्ट सिक्वेन्स अफ द जियोलोजिकल साइकल अफ द फर्मेसन। वेदरिङ हुन्छ, अनि ट्रान्सपोर्टेसन हुन्छ, अनि डिपोजिसन अनि अपवेबल। वेदरिङ, ट्रान्सपोर्टेसन, डिपोजिसन एन्ड अपवेबल। केमिकल वेदरिङ इज अकर बिकज अफ द अक्सिडेसन, कार्बोनेसन र हाइड्रेसन अल अफ द एबोभले हुन्छ। फिजिकल वेदरिङ चाहिँ केले गर्दा हुन्छ? टेम्परेचर चेन्जेस, स्प्रेडिङ अफ द रुट प्लान्ट अनि वेजिङ एक्सन अफ द आइसले गर्दाखेरि हुन्छ फिजिकल वेदरिङ। इफ द सोइल स्टे अन द प्लेस अबभ द प्यारेन्ट रक वेयर इट इज प्रोड्युस देन इट इज कल्ड रेसिडुअल सोइल। इफ द सोइल
स्टे एट द प्लेस अबभ द प्यारेन्ट रक। प्यारेन्ट रक भन्दा माथि सोइल रहन्छ भने वेयर इट इज प्रोड्युस देन इट इज कल्ड रेसिडुअल सोइल भन्छ। एन एजेन्ट रेस्पोन्सिबल फर द ट्रान्सपोर्टेसन अफ द सोइल भनेको विन्ड भयो, वाटर भयो, ग्राभिटी भयो, अल अफ द एबभ भयो। कोहेजनलेस सोइल आर फर्म द फिजिकल डिसइन्टिग्रेसन अफ द रक। कोहेजनलेस भनेको फिजिकल डिसइन्टिग्रेसन अफ द रकबाट भन्छ। कोहेजनलेस सोइल इज फिजिकल डिसइन्टिग्रेसन रक भनेको ग्राभेल अनि त्यस पछाडि हाम्रो स्यान्ड चाहिँ फिजिकल डिसइन्टिग्रेसन अफ द रक भन्छ। पिट इज कम्पोज अफ डिके भेजिटेबल म्याटर। पिट भनेको डिके भेजिटेबल म्याटरबाट भन्छ। हनीकम स्ट्रक्चर इज फाउन्ड इन फाइन सिल्ट एन्ड क्लेमा भन्छ। हनीकम स्ट्रक्चर इज फाउन्ड इन FIN फाइन SALT सिल्ट एन्ड क्लेजमा। सोइल ट्रान्सपोर्टेड बाई द वाटर एन्ड डिपोजिटेड एट द बटम अफ द लेक भनेको लुकेस्टरान हुन्छ। त्यस पछाडि एजेन्ट अफ द ट्रान्सपोर्टेसन एलुभियल सोइल भनेको वाटरले गर्दा हुन्छ भने त्यसलाई हामी चाहिँ एलुभियल भन्छौँ। जेनरली सोइल इज कन्सिडर एज अ थ्री फेज सिस्टममा चाहिँ हामीले सोइललाई चाहिँ कन्सिडर गरेको हुन्छ। फुल्ली सेचुरेटेड सोइल इज कन्सिडर एज अ टु फेज। फुल्ली सेचुरेटेडलाई चाहिँ हामीले टु फेज भन्छौँ। सोइल विच कन्टेन द पार्टिकल अफ द डिफ्रेन्ट साइज अफ द गुड प्रोपोर्सन इज कल्ड वेल ग्रेडेड सोइल भन्छ। द वेल ग्रेडेड सोइलमा चाहिँ कोएफिसिएन्ट अफ कर्वेचर भनेको चाहिँ 1 देखि 3 को बिचमा हुन्छ। इन वेल ग्रेडेड सोइल द कोएफिसिएन्ट अफ कर्वेचर इन बिट्विन 1 to 3 हुन्छ। डिग्री अफ सेचुरेसन अफ द सोइल इज जेनरली बिट्विन द 0 देखि 100। डिग्री अफ सेचुरेसन अफ द सोइल जेनरली 0 to 100 हुन्छ। द बेसिस अफ द अल सोइल क्लासिफिकेसन सिस्टम भनेको ग्रेन साइज एन्ड प्लास्टिक क्यारेक्टरिस्टिक्सबाट चाहिँ सोइल क्लासिफिकेसन गरेको हुन्छ। के अरे ग्रेन साइज र प्लास्टिक क्यारेक्टरिस्टिक्सबाट। सोइल्स आर बेसिकली अर्ग्यानिक एन्ड इनअर्ग्यानिक मेटल। सोइल भनेको बेसिकली अर्ग्यानिक र इनअर्ग्यानिक मेटल हुन्छ। कोहेजनलेस सोइल भनेको स्यान्ड हो। कोहेजनलेस सोइल भनेको स्यान्ड हो। द बिहेभियर अफ द सोइल इज नर्मली गभर्न बाई द मास एन्ड द सर्फेस इनर्जी। द बिहेभियर अफ द सोइल इज सिल्ड चाहिँ नर्मल्ली केले गभर्न गर्छ? मास र सर्फेस इनर्जी गर्छ। सिल्ड ह्याभिङ द फलोइङ प्रोपर्टी एउटा लिमिटेड अर नो प्लास्टिसिटी हुन्छ। सिल्ड ह्याभिङ द फलोइङ प्रोपर्टी भनेको सिल्ड ह्याभ द फलोइङ प्रोपर्टी लिमिटेड अर नो प्लास्टिसिटी हुन्छ है सिल्ड भनेको। द म्याक्सिमम साइज अफ द क्ले पार्टिकल भनेको 0.002 mm। द म्याक्सिमम साइज अफ द क्ले पार्टिकल 0.002 mm। द भोइड रेसियो भनेको भोलम अफ भोइड टु द सोलिड भोलम अफ सोलिड हुन्छ। द रेसियो अफ द भोलम अफ भोइड टु द भोइड इज नोन एज भोलम अफ एयर टु द भोलम अफ भोइड भनेको एयर कन्टेन्ट भइहाल्यो। द रेसियो अफ द भोलम अफ भोइड टु द टोटल भोलम अफ गिभन इज नोन एज पोरोसिटी। भोलम अफ भोइड टु द टोटल भनेको पोरोसिटी भयो। थ्योरेटिकल्ली द भोइड रेसियो अफ द सोइल क्यान ह्याभ द फलोइङ भ्यालु लेस देन 1 भन्दा सानो हुन्छ। थ्योरेटिकल्ली द भोइड रेसियो अफ द सोइल क्यान ह्याभ द फलोइङ भ्यालु लेस देन 1 हुन्छ। The ratio of the weight of water to the weight of solid in the given mass is known as water content. Weight of water to the weight of solid of the given mass is known as water content. The degree of saturation of the soil mass can be defined as the ratio of the volume of water to the volume of void. Volume of water to the volume of void is called degree of saturation. Volume of water to the volume of voids. द रिलेसनसिप बिट्विन द भोइड रेसियो एन्ड पोरोसिटी भनेको के हुन्छ? n = E/1 + E। n = E/1 + E अथवा E = n/1 - n। E = n/1 - n अथवा n = E/1 + E। सम्झिने भनेको n = E/1 + E सम्झौँ। n = E/1 + E सम्झौँ। भोइड रेसियो E अफ द सोइल क्यान बी ग्रेटर देन 0। भोइड रेसियो E अफ द सोइल चाहिँ क्यान बी ग्रेटर देन 0 हुन्छ। नेभर बी ग्रेटर देन 1। B = 0, B in between 0 to 1 भनेको छ। भोइड रेसियो अफ E अफ द सोइल क्यान बी ग्रेटर देन 0 हुन्छ। S = WG। फन्डामेन्टल रिलेसन बिट्विन द एयर कन्टेन्ट NA र स्पेसिफिक ग्राभिटी G, द वाटर कन्टेन्ट W एन्ड ड्राई डेन्सिटी भनेको ड्राई डेन्सिटी भनेपछि के हुन्छ? एयर भोइड भनेको एयर भोइड NA = G1 - S/1 + E हुने गर्छ। द रेसियो बिट्विन द भोइड रेसियो एन्ड द सोइल इट्स द लुजेस्ट एन्ड द फुल्ली डेन्स स्टेट इज टर्म एज द डेन्सिटी इन्डेक्स। डिग्री अफ डेन्सिटी इन्डेक्स अथवा रिलेटिभ डेन्सिटी भन्छ। द रेसियो अफ द डिफ्रेन्ट बिट्विन द भोइड रेसियो अफ द सोइल एट इज लुजेस्ट एन्ड फुल्ली डेन्स स्टेटको डिफ्रेन्सलाई हामी डिग्री अफ डेन्सिटी अथवा डेन्सिटी इन्डेक्स अथवा रिलेटिभ डेन्सिटी भन्छौँ। स्पेसिफिक ग्राभिटी अफ द सोइल स्यान्डी सोइल भनेको 2.6। स्पेसिफिक ग्राभिटी अफ द स्यान्डी सोइल भनेको 2.6। स्पेसिफिक ग्राभिटी अफ द सोइल इज मोर देन 2.5 फर द मस्ट सोइल। स्पेसिफिक ग्राभिटी अफ द सोइल इज मोर देन 2.5 फर द मस्ट सोइलको लागि हुन्छ। कोर कटर मेथड इज युज फर डिटर्मिनिङ द डेन्सिटी अफ द सोइल। कोर कटर मेथड भनेको डेन्सिटी अफ द सोइल पत्ता लगाउनको लागि गरिन्छ। इन हाइड्रोमिटर एनालाइसिस द प्रिन्सिपल युज इज स्ट्रोक ल। हाइड्रोमिटर एनालाइसिसमा प्रिन्सिपल युज भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्ट्रोक्स ल हुन्छ। हाम्रो रिलेसन भनेको गामा T =
ड्राई डेन्सिटी इज इक्वल टु बल्क डेन्सिटी बाई 1 प्लस वाटर कन्टेन्ट हुन्छ। गामा डी इज इक्वल टु गामा डी इज इक्वल टु गामा बाई 1 प्लस डब्लु। पिक्नोमिटर इज टु डिटरमाइन द वाटर कन्टेन्ट एन्ड द स्पेसिफिक ग्राभिटी। पिक्नोमिटर भनेको वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटी पत्ता लगाउन युज हुन्छ। द पर्सेन्टेज अफ द पोरोसिटी अफ द लुज स्यान्ड इज इन द रेन्ज अफ 40 देखि 50 डिग्री। द पर्सेन्टेज अफ द पोरोसिटी अफ द लुज स्यान्ड इज द रेन्ज अफ 40 देखि 50% हुन्छ। द पर्सेन्ट अफ द पोरोसिटी अफ द क्लेको रेन्ज भनेको चाहिँ 20 देखि 30 हुन्छ। लुज स्यान्डको चाहिँ पोरोसिटी 40 देखि 50, पोरोसिटी अफ द क्ले भनेको 20 देखि 30। पार्टिकल साइज रेन्ज इज मेजर्ड बाई द युनिफर्मिटी कोफिसिएन्ट। पार्टिकलको साइज रेन्ज चाहिँ युनिफर्मिटी कोफिसिएन्टले मेजर गर्छ। द सोइल स्याम्पल कन्टेन्ट भोइड रेसियो भोलामा भोइड 0.2 छ अरे, भोलामा सोइल 30 छ भने भोइड रेसियो र पोरोसिटी। भोइड रेसियो भनेको के हो? भोइड रेसियो भनेको भोलामा भोइड र भोलामा सोलिड भनेको 0.2/0.3 भनेको 0.67 आयो। त्यस पछाडि पोरोसिटी भनेको भोलामा भोइड बाई टोटल भोलम 0.2/0.5 भनेको 0.4 आयो। द सोइल स्याम्पल कन्टेन्ट डिग्री अफ स्याचुरेसन 30, द पर्सेन्टेज अफ एयर भनेको 70 भइहाल्यो। त्यस पछाडि क्यारेक्टरिस्टिक्स फलोइङ क्यारेक्टर एस भनेको 50% छ, जी भनेको 2.6 छ, डब्लु भनेको 30% छ भने द भोइड रेसियो भनेको एस इज इक्वल डब्लुजी। एस भनेको 0.5, ई भनेको पत्ता लगाउनु पर्ने, डब्लु भनेको 0.3, जी भनेको 2.6, ई इज इक्वल टु कति आयो? ई इज इक्वल टु 1.56 आयो। द मेथड विच मेथड इज द क्विकेस्ट फर्म अफ द वाटर कन्टेन्ट अफ द सोइल भनेको छ क्याल्सियम कार्बाइड मेथड चाहिँ क्विकेस्ट फर्म हो है त। क्याल्सियम कार्बाइड मेथड इज द क्विकेस्ट फर्म अफ द वाटर कन्टेन्ट इन द सोइल हो। द वाटर कन्टेन्ट अफ द सोइल क्यान बी एक्युरेटली डिटरमाइन्ड बाई द ओपन ड्राइङ मेथड। कुनै पनि सोइलको वाटर कन्टेन्ट चाहिँ एक्युरेटली ओपन ड्राइङ मेथडबाट चाहिँ निकाल्न सकिन्छ। इफेक्टिभ साइज अफ द पार्टिकल अफ द सोइल इज गिभन बाई D10। कुनै पनि पार्टिकल अफ द साइजको इफेक्टिभ साइज चाहिँ कतिले गर्छ अरे? D10ले दिन्छ। D10 भनेको के हो? द साइज इन mm सज द्याट 10 mm अफ द पार्टिकल्स आर फाइनर देन this size. D10 represent the size in mm that such that 10% of the particle are finer than this size. D10 of the soil is the diameter in mm such that 10% of the soil is finer than this value. 10% अफ द सोइल चाहिँ त्योभन्दा फाइनर छ भनेको चाहिँ D10ले जनाउँछ। मिनिमम वाटर कन्टेन्ट एट द सोइल जस्ट बिगन टु क्रमल विथ द रुल्स इन थ्रेड इन्टु 3 mm अफ द डायमिटर इज नोन एज प्लास्टिक लिमिट। म्याक्सिमम वाटर कन्टेन्ट एन्ड इज द रिडक्सन अफ द वाटर डज नट कज टु द डिक्रिज इन द भोलम अफ द सोइल इज नोन एज श्रिङ्केज लिमिट। प्लास्टिसिटी इन्डेक्स इज अब्टेन बाई द डिफरेन्स बिट्विन द लिक्विड लिमिट र प्लास्टिक लिमिट। प्लास्टिसिटी इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। द रेसियो अफ द प्लास्टिसिटी इन्डेक्स टु द पर्सेन्टेज अफ द clay finer than 2 micron is known as activity number. The ratio of the plasticity index to the percentage of the clay finer than 2 micron भनेको activity number हो। The ratio of the plasticity index to the flow index भनेको toughness index। plasticity index र flow index को रेसियोलाई हामी के भन्छौँ भन्दाखेरि toughness index भन्छौँ। In a soil, if the water content is equal to the liquid limit, then relative consistency is 0. In a soil, water content is equal to the liquid limit, relative consistency 0 हुन्छ। The water content at which soil change from the liquid state to the plastic state भनेको liquid limit. The water content at the soil change the liquid limit to plastic limit भनेको चाहिँ liquid limit. Liquid stateबाट plastic limit change गर्ने liquid limit भन्छ। The difference in the plastic limit and the shrinkage limit भनेको shrinkage index. The difference between the plastic limit and shrinkage limit is called shrinkage index. Liquidity index of the soil is given by Wn by Wp by Ip. Liquidity index of the soil is given by Wn minus Wp into Wn minus Wp by Ip. Wn minus Wp by Ip. Which of the following factor does not happen when the compaction is done भनेको shear stress decrease. shear stress decrease भयो भने के हुन्छ अरे? compaction done हुन्छ। Which of the following is does not happen when compaction is done भनेको shear stress decrease. The earth shake when earthquake occur. The earth shake when earthquake occur. earth चाहिँ shake हुन्छ अरे earthquake आउँदाखेरि। Who is the father of geotechnical engineer? Carl van Terjagi geotechnical engineer. Who is the father of geotechnical engineer? Carl van Terjagi. सोइललाई चाहिँ हामी गर्नु पर्यो इन इन्जिन जियोटेक्निकल सोइल इज कन्सिडर एज अ 3 फेज मेटेरियल। अनि टाइप अफ सोइल चाहिँ 4 टाइपको हुन्छ। त्यो प्लास्टिक, सेमी प्लास्टिक त्यो वाला हो। यो चाहिँ 3 फेज भनेको चाहिँ एउटा सोलिड, लिक्विड र भोइड अनि सोलिड अनि स्याचुरेटेडमा चाहिँ 3 फेज हुन्छ। यसरी हाम्रो सोइल मेकानिक्स अन्तर्गतका 63 वटा क्वेसन अनि थ्योरी